कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सारांश कक्षामा उपस्थित छौँ। आज हामी प्रथम स्कन्धका 18 र 19औं अध्यायका सारांशलाई हेर्नेछौँ। अगाडिका 17औं अध्यायमा गोरूप धारण गरेकी पृथ्वी माता र वृषभ रूप धारण गरेका धर्म बीचको संवादलाई राजा परीक्षितले श्रवण गर्नुहुन्छ। पश्चात एक राजाको भेषमा कली जो शूद्र आएर पृथ्वी माता र धर्मलाई दुःख दिइरहेका हुन्छन्, यिनको निग्रह गर्नुहुन्छ। अन्तिममा 5वटा स्थान कलीलाई बस्न दिएर राजा परीक्षितले धर्मका 4वटा पाउ सबै स्वरूप बनाइदिनुहुन्छ अनि माता पृथ्वीलाई पनि सान्त्वना दिएर आजदेखि पृथ्वीमा म रहउन्जेलसम्म कसैले पनि हजुरहरूलाई दुःख दिन सक्ने छैन भनेर यसरी सम्झाउनुहुन्छ राजा परीक्षितले। र आफ्ना ठाउँमा कली आफ्ना ठाउँमा गएर बसेको छ। धर्म 4 पाउले सुशोभित भएर राजा परीक्षित रहउन्जेलसम्म खुसी तुल्य रहेका छन्। पृथ्वी माता पनि खुसीयुक्त भएर बस्नु भएको छ। राजा परीक्षितले किन यो दुष्ट कलीलाई स्थान दिनुभयो आफ्नो राज्यमा भन्दा एउटा कलियुगको गुण छ। कलियुगमा सहज तरिकाले भगवानलाई प्राप्त गर्न सकिन्छ। सत्य त्रेता द्वापर आदि युगहरूमा तपस्या हजारौं हजार वर्षसम्म गरेर अनि ज्ञान मार्गमा लागेर अनि भगवानलाई पाउनका लागि साह्रै धेरै कठिन हुन्छ। यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। कलियुगमा भगवान केशव नारायण श्रीकृष्णको केवल कीर्तन मात्र गर्नाले हजारौं हजार वर्षसम्म तपस्या गरेको फल चाहिँ सहज तरिकाले प्राप्त गर्न सकिन्छ। यो एउटा कलियुगको गुणलाई देखेर सारङ्ग इव सारभुक भनेको भमरो जस्तो हरेक पदार्थबाट सारलाई ग्रहण गर्न सक्ने त्यो क्षमता हुनुभएका राजा परीक्षितले कलियुगको पनि दोषलाई भन्दा गुणवत्तालाई बढी देख्नु भएर त्यो गुणवत्ता सहज तरिकाले भगवानको प्राप्ति गर्न सकिने त्यो राम्रो गुणलाई देखेर राजा परीक्षितले कलियुगलाई स्थान दिनुभयो। तर जबसम्म राजा परीक्षित पृथ्वीमा हुनुहुन्थ्यो तबसम्म कलियुगले आफ्नो छाया पनि पृथ्वीमा पार्न सकेन। राजा परीक्षितका राज्यमा कलियुगले आफ्नो छायाले समेत टेकाएन। यसरी राजा परीक्षितको राज्य अत्यन्तै राम्ररी चलिरहेको थियो। अब राजा परीक्षित राजाहरूको परम्परा नै के भन्दाखेरि शिकार खेल्न जाने। यो शिकार खेल्न जाने परम्परा पनि बहुत राम्रो रहेछ। किन राजाहरू शिकार खेल्न जान्थे भन्दाखेरि पहिलेका गाउँहरू ग्रामीण बस्तीहरू के हुन्थे त भन्दा जङ्गलका नजिक हुन्थे। जङ्गलमा हिंस्रक जन्तुहरू हुन्थे। अब सैन्य बल लिएर राजा शिकार खेल्न जाँदाखेरि ती गाउँका छेउबाट हिंसक जन्तुहरूलाई धपाउँदै जानुहुन्थ्यो। जो हिंस्रक जन्तुहरूले त्यो सैन्य बलसहित आएका राजालाई देख्थे, ती हिंसक जन्तुहरू जो मान्छेको अथवा जनताको नराम्रो गर्नका लागि पल्किएका छन्, बानी परेका छन्, तिनीहरू त भाग्दैनन्। जो चाहिँ जङ्गलबाट भर्खर गाउँतिर निस्किँदैछन् त्यस्ता चाहिँ पशुहरू के गर्छन्, भागेर जङ्गलभित्रै प्रवेश गर्छ। अब खेदाउँदै जानुहुन्छ। जति ती हिंसक जन्तुहरू जसले मनुष्यलाई हानि गर्छन् तिनीहरूलाई चाहिँ ती आइलाग्नेलाई चाहिँ बाण तानो मारिदियो। अब त्यो हुँदाखेरि के भयो, गाउँमा आएर हिंसक जन्तुहरूले गाउँका मान्छेलाई पनि के गर्ने भएन, दुःख दिने भएन।
अनि धपाउँदै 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 जङ्गलका धेरै टाढा जङ्गलका बिचमा पुर्याइदियो। अनि त्यहाँदेखि अब शिकार गर्ने राजा र सैन्यहरू फर्केर आए। त्यसो हुँदाखेरि अब ती धेरै दिनसम्म धेरै महिनासम्म ती जन्तुहरू फेरि गाउँमा नआउने भए। यसरी यो राजाहरूको शिकार खेल्ने परम्परा सुरु भएको थियो। राजा परीक्षित पनि शिकार खेल्न भनेर निस्किनुभयो। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्तः क्षुधितस्त्रिषितो भृशम्। शिकार खेल्न जानुभएको थियो राजा परीक्षित आफ्ना सैन्य दल बल सहित। जाँदा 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 घना जङ्गलमा यति भित्र प्रवेश गर्नुभयो कि सैन्य दल बल सबै कहाँ छुटे। राजा एक्लै हुनुभयो। जङ्गलका बिचमा राजा एक्लै हुनुहुन्छ। मध्याह्न समय छ, तिर्खा लागेको छ, भोक लागेको छ, प्यास लागेको छ। के गर्ने? राजा वनमा यसो यताउता हेर्नुहुन्छ। न जङ्गलमा एउटा कुवा छ, न तलाउ छ, न नदी नै कतै बगेको जस्तो देखिन्छ। सुनसान जङ्गल, घनघोर जङ्गल। अब बिस्तारै बिस्तारै यता चाहिँ बाटो होला भनेर फर्कँदै हुनुहुन्थ्यो। त्यहीँ एउटा ऋषिको आश्रम देख्नुभयो राजा परीक्षितले। टाढाबाट देख्नुभयो। अब यही ऋषिका आश्रमभित्र प्रवेश गर्नु पर्यो। यहाँ पुगियो भने त केही खान पाइन्छ होला, यो क्षुधा मेटाउन सकिन्छ होला भन्ने आशा गरेर जानुभयो मुनिका आश्रममा। समीक ऋषिको आश्रम थियो त्यो। समीक ऋषि समाधिस्थ अवस्थामा हुनुहुन्थ्यो। आँखा चिम्लिएर भगवानमा आफ्नो तन मन धन सबै लगाएर यसरी समाधिस्थ रहनुहुन्थ्यो। जानुभयो राजा गएर यसो हेर्नुहुन्छ, सुनसान आश्रम छ। केवल एकजना ऋषीश्वर आँखा चिम्लेर समाधिस्थ अवस्थामा हुनुहुन्छ। राजालाई भोक लागेको थियो। राजा आउनु भएको छ, चक्रवर्ती सम्राट परीक्षित, तर कसैले पनि के गर्दैन, सत्कार गर्दैन। ऋषि पनि आँखा चिम्लेर बसेका छन्। ढोङ गरेर बसे जस्तो राजालाई लाग्छ। अनि अब राजालाई ढोङ गरेर बसे जस्तो लाग्यो। यी यत्र चक्रवर्ती सम्राट राजा म आएको छु, यी ऋषि त ढोङ गरेर आँखा चिम्लेर बस्छन्। पक्कै पनि यिनले हामी ब्राह्मण तपस्वीहरूको यी राजाहरूसँग के काम लिनु न दिनु भनेर यिनले पक्कै ढोङ गरेका हुन् भनेर एकछिन बस्नुहुन्छ। तै आँखा खोलिहाल्छन् कि भनेर। तर ती ऋषिले आँखा खोल्ने कुनै चेष्टा गर्दैनन्। अन्तिममा राजालाई के भयो त भन्दा रिस उठ्यो। अब न आसन बस्नका लागि न पिउनका लागि पानी केही नपाइसकेपछि रिस उठ्यो। रिसाएर आश्रमबाट यसो निस्किन आँट्नु भएको थियो। बाटामा एउटा मरेको सर्पलाई देख्नु। यी ढोङ्गी ब्राह्मणलाई यही सर्प लगाइदिनु पर्यो भनेर आफ्ना धनुषका त्यो नोकले त्यो मरेको सर्प उठाउनु भयो। लगेर समीक ऋषिका गलामा त्यो सर्पको माला लगाइदिनु भयो। यसरी सर्प घाँटीमा लगाइदिएर राजा फर्किनुभयो। अब राजा फर्किनुभयो। कुनै एक समीक ऋषिका शिष्यले त्यो दृश्य देखिरहेको थियो। त्यो समीक शिष्यले गएर नदीका तटमा खेलिरहेका समीक ऋषिका पुत्र श्रृङ्गीलाई यो कुरा सबै सुनायो। श्रृङ्गी ऋषिले जब सुन्नुभयो उहाँलाई अत्यन्त धेरै क्रोध आयो। ऋषि बालक अत्यन्त तेजस्वी हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो। ओहो, यी राजाहरू त बडो दुष्ट हुन लागेछन्। भगवान श्रीकृष्णले के पृथ्वीलाई छोडेर जानुभएको थियो, यिनीहरूले त ब्राह्मणहरूको अनादर पो गर्न लागेछन्। अब म दण्ड दिन्छु, यस्ता दुराचारीहरूलाई म दण्ड दिन्छु। तद्भिन्न सेतु नद्याहम सास्मी पश्यतमी बलम। ए साथी हो, हेर मेरो आज बल, म दण्ड दिन्छु भनेर चाहिँ कौशिकी नदीको पानी हातमा यसो लिनुहुन्छ र बाणी रूपी वज्र प्रहार गरिदिनुहुन्छ। यति लङ्घित मर्यादा तक्षकम सप्तमे हनी दङ्क्षति स्म कुलाङ्गारम चोदितो मे ततद्रुहम। यो मर्यादाको उल्लङ्घन गर्ने राजालाई आजको 7 दिनमा तक्षक नाम गरेका सर्पले डसेर मृत्यु हुनेछ। यी राजाको मृत्यु हुनेछ भनेर यसरी बाणी रूप वज्र श्राप गर्छन् श्रृङ्गी ऋषिले। अब यसरी श्रृङ्गी ऋषिले श्राप दिनुभयो। आएर आश्रममा पिताका नजिकै हेर्नुभयो। पिताजीका गलाबाट सर्प निकाल्न पनि सक्नु भएन। उहाँको भाव विह्वल भयो। आँखाबाट बलिन्द्र आँसुधाराहरू बग्न लागे। ऋषि श्रृङ्गी आफ्ना पिता समीकका नजिकमा बस्नुभयो र रुन लाग्नुभयो, विलाप गर्न लाग्नुभयो। छेउमा विलापको आवाज सुनेर समीक ऋषिको समाधि खुल्यो। यसो आँखा बिस्तारै खोलेर हेर्नुहुन्छ, नजिकै आफ्नो पुत्र श्रृङ्गी रोइरहेका छन्।
अनि यसो हेर्नुहुन्छ घाँटीमा सर्पको माला छ, मरेको सर्पको माला। बिस्तारै उठ्नुभयो, त्यो घाँटीबाट सर्पलाई निकालेर बाहिर मिल्काउनु भयो। अनि छोराका नजिकै गएर बाबु के कारणले तिमी रुँदैछौ, के हो रुनुको कारण त्यो बताऊ भनेर यसरी सोध्न लाग्नुभयो शमीक ऋषि। श्रृङ्गीले केही पनि बताउन सकेनन्। घुक्क घुक्क गर्दा गर्दै कण्ठ अवरुद्ध भएको थियो, बोली निस्किएन। अन्तिममा कुनै शिष्यका मुखबाट सुन्नुभयो। राजा परीक्षित घुम्दै आउनुभएको थियो, भोक तिर्खाले युक्त भएर आउनुभयो। आँखा चिम्लिएर बसेको हजुरलाई समाधिस्थ अवस्थामा देख्नुभयो। ऋषिले त ढोङ पो गरेछन् भनेर मरेको सर्पको माला गलामा लगाइदिएर जानुभयो। योसम्म त ठिकै छ, अनि के भयो, किन रोएको त भन्दाखेरि श्रृङ्गीले हजुरमाथि यस्तो अत्याचार गर्ने राजालाई आजको 7 दिनका दिन मर्नु परोस्, तक्षक नाम गरेका सर्पबाट डसेर, सर्पले डसेर भनेर श्राप दिनुभयो भनेर यसरी आफ्ना शिष्यबाट जब शमीक ऋषिले सुन्नुभयो, यो कुरा सुनेर बडो दुःख लाग्यो शमीक ऋषिलाई। आहा, नराम्रो भएछ बाबु, तिमीले के गर्यौ भन्नुहुन्छ। निशम्य सप्तमतदर्हं नरेन्द्रं सब्राह्मणो नात्मजमभ्यनन्दत अहो बतां हो महदज्ञते कृतम् अल्पीयसी द्रोह उरुर्दमोद्धृतः। बाबु के गर्यौ तिमीले, सानो गल्तीमा यति ठुलो दण्ड दियौ। राजा भनेका सामान्य व्यक्तिसँग तुलना गर्न योग्य व्यक्ति हुँदैनन्। राजा त भगवानका साक्षात् स्वरूप हुन्छन्। यिनै राजाहरूले गर्दाखेरि नै पृथ्वीका प्रजाहरू सुखी भएर रहन सक्दछन्। यदि राजा नहुनु थियो भने पृथ्वीमा चोरी तस्करी डकैती लुटपाट हत्या हिंसा यसरी बढेर कहाँ पृथ्वीलाई बस्न योग्य बनाउँछन् र। त्यसकारण राजाको यसरी तिमीले द्रोह गर्नु हुँदैन थियो। तिमीले आज साह्रै ठुलो गल्ती गर्यौ। राजा भनेको त धर्मको रक्षा गर्ने साक्षात् भगवानको अवतार हुनुहुन्छ। त्यसकारण तिमीले आज साह्रै ठुलो गल्ती गर्यौ बाबु भनेर भन्नुभयो। हे भगवान, भगवानलाई सम्झिँदै हुनुहुन्छ, मेरा पुत्रबाट आज गल्ती भयो, ठुलो गल्ती भयो, यो अन्जान बालकलाई हजुरले क्षमा गरिदिनुहोस् प्रभु भनेर भगवानसँग प्रार्थना गर्नुभयो। साधुजनहरू चाहे आफूमा किन त्यो अपमान नहोस्, तर त्यो अपमानको कहिल्यै पनि के गर्दैनन्, व्यथालाई लिँदैनन्। म अपमानित भएँ भनेर कहिल्यै पनि मान्दैनन्। राजाले त मेरो शरीरलाई अपमान गरेका थिए, अथवा उनको भोग तिर्खाले गर्दाखेरि मैले एउटा सर्पको मालालाई लगाउनु परेको थियो। कुनै ठुलो काम त भएको थिएन, तर यसरी राजालाई दण्ड दिनु हुँदैन थियो भनेर तत्काल शमीक ऋषिले जाऊ राजालाई यो खबर पुर्याऊ भनेर आफ्ना शिष्यलाई पठाइदिनु भयो, खबर पुर्याउनका लागि भनेर। राजा परीक्षित आफ्ना राज्यमा जब पुग्नुभयो, यसो शिरबाट मुकुट निकालेर राख्नुभयो, मुकुट राख्ने ठाउँमा। त्यत्तिकैमा राजा परीक्षितलाई पश्चाताप भयो। आहा, आज मैले के गरेँ, तपस्वी ब्राह्मणलाई मरेको सर्प गलामा लगाइदिएर तिरस्कार गरेँ, यो मबाट नहुनी भयो। मैले यसको ठुलो दण्ड भोग्नै पर्छ। आजै यो राज्यबाट मैले च्युत हुनु परोस्। मेरो यो सारा सम्पदा चक्रवर्तीत्व, यो राजाको सबै ऐश्वर्य सबै जलेर भस्म होस्, नष्ट होस्। ब्राह्मणको क्रोधले आज म अब रहने छैन भनेर यसरी के सम्झँदै हुनुहुन्थ्यो। शमीक ऋषिद्वारा प्रेषित भएका ती ऋषि बालक गएर श्रृङ्गी ऋषिबाट 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु हुने श्राप हजुरमा परेको छ भनेर सबै वृत्तान्त सुनाइदिए। राजा परीक्षित खुसी हुनुभयो। ओहो, जो अपराध मैले गरेको थिएँ त्यसको दण्ड मैले आज पाएँ। ठिक भयो भगवान, मलाई हजुरले साह्रै राम्रो गर्नुभयो। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। चाहे राम्रा काम गरियोस् चाहे नराम्रा कर्म गरियोस्, तर त्यसको प्रतिफल कर्मफल अवश्य पनि भोग्नै पर्छ। म आज मेरो अपराधबाट मुक्त हुने बाटो मैले पाएँ। ऋषि पुत्रले मलाई अपराध मुक्त हुने बाटो दिनुभएछ भनेर तत्कालै आफ्नो राज्यको राज्यभार आफ्ना ज्येष्ठ सुपुत्र जनमेजयलाई दिने निर्णय गर्नुभयो। राजा परीक्षितले सम्पूर्ण राजकाजको त्यो दायित्वबाट निवृत्त भएर अब आफ्नो राज्यदेखि निक्लिनुभयो। गएर गङ्गाका तटमा अनसन व्रतलाई धारण गरेर बस्न लाग्नुभयो। सबै थोकलाई त्यागेर राज्य वैभव सम्पत्ति पत्नी पुत्र सैन्य सबै थोकलाई त्यागेर राजा परीक्षित जानुभयो। गङ्गाका तटमा अनसन व्रतलाई धारण गरेर बस्नुभयो। सारा
त्रिलोक त्रिभुवनमा यो समाचार फैलियो, चक्रवर्ती सम्राट राजा परीक्षितलाई श्राप पर्यो अरे। राजा परीक्षित त गङ्गा नदीका तटमा गएर अनसन व्रतलाई धारण गरेर बस्नुभएको छ अरे। यो सबै सुनेर अब राजा परीक्षितलाई भेट्न भनेर सारा संसारबाट विभिन्न ऋषिहरू, ठुला ठुला व्यक्तिहरू आउन लाग्नुभयो। ब्रह्मर्षि, राजर्षि, देवर्षि सबै आउन लाग्नुभयो। अत्रि, वशिष्ठ, च्यवन, अरिष्टनेमि, भृगु, अङ्गिरा, पराशर, परशुराम आदि मेधातिथि सबै आउनुभयो। अनि वेदव्यास आदि सबै आएर राजाका नजिकै बस्नुभयो। राजा पनि अत्यन्त हर्षित हुनुभयो। आहा, मेरो भाग्यले गर्दाखेरि आज मेरा अगाडि सारा ऋषीश्वरहरू उपस्थित हुनुभयो। राजा खुसी हुनुभयो, यथायोग्य सत्कार गर्नुभयो, नमन गर्नुभयो, पूजन गर्नुभयो। अनि भन्न लाग्नुभयो, अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीयशीलाः राज्ञां कुलं ब्राह्मण पाद शौचाद दूराद विसृष्टं बत गर्ह्य कर्म। हामी राजा आफ्नो राज्यभार सम्हाल्दै जहिले पनि राम्रा कर्महरू गर्नबाट विमुख भइरहेका हुन्छौँ। तर पनि हामी राजामाथि कत्रो ठुलो कृपा, हेर्नुहोस् त, मेरो 7 दिनमा मृत्यु हुँदैछ भन्ने यो कुरो थाहा पाएर हजुरहरूले आज यसरी दर्शन दिनका लागि आज स्वयं उपस्थित हुनुभएको छ। म कति भाग्यमानी छु भनेर यसरी राजा परीक्षितले आफ्नो प्रशंसा गर्नुभयो ऋषिहरूका अगाडि। हे भगवती गङ्गे माता, आज तपाईँका काखमा आएको छु म, मेरो उद्धार गर्नुहोस्। मलाई ऋषिपुत्रले श्राप दिएका छन्, एउटा बाटो दिएका छन्। अब म त्यो बाटोबाट भगवत गतिलाई प्राप्त गर्न सकौँ भनेर यसरी सबैको आज्ञा मागेर राजा परीक्षित पूर्वमुख बनाएर कुशासनमा बस्नुभयो र भगवानमा आफ्नो मनलाई लगाउनुभयो। सबै ऋषिहरूलाई सोध्नुभयो, जसको 7 दिनमा मृत्यु हुँदैछ त्यस्ता व्यक्तिले गर्नै पर्ने कार्य के हो त्यो कुरा बताइदिनुहोस्। विभिन्न ऋषिहरूका मुखारविन्दबाट विभिन्न मतहरू निस्किए, तर कसैले पनि यही हो निचोड भनेर भन्न सकिरहेका हुनुहुन्थेन। त्यतिखेर के भयो भन्दाखेरि एउटा आश्चर्यको घटना घट्यो। तत्राभवद भगवान् व्यासपुत्रो यद्रेच्छया गामटमानो नपेक्ष्यः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूतवेशः। भगवान् सुखदेवजी महाराज जो वेद व्यासका पुत्र हुनुहुन्छ, उहाँ त्यहाँ घुम्दै घुम्दै आउनुभयो। यसो हेर्दा 16 वर्षको जस्तो उमेर छ, अत्यन्त कोमल कोमल चरणहरू छन्, हातहरू छन्, अनि अत्यन्तै सुकोमल शरीर छ। यसो हेर्दा ठुला ठुला आँखा छन् अनि ठुलो छाती छ। यस्ता अत्यन्तै सुन्दर श्यामल वर्णका श्री सुखदेवजी महाराजको आगमन भए सँगसँगै सबै ऋषिहरू उठ्नुभयो, स्वागत सत्कार गर्नुभयो। राजा परीक्षितले पनि उठेर श्री सुखदेवजी महाराजको स्वागत सत्कार गर्नुभयो। अनि आफ्नो शिर श्री सुखदेवजी महाराजका चरणमा निहुराएर दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। पाद्य, अर्घ्य, आचमन आदि 16उपचारले पूजन गर्नुभयो। उच्च आसनमा आसीन गराउनुभयो। त्यसरी दिगम्बर भेषमा आउनुभएका श्री सुखदेवजी महाराजलाई गाउँका स्त्री बालकहरूले चाहिँ को पागल आएछ भनेर पछाडि पछाडि लखेटिरहेका थिए। गङ्गाका तटमा भएको त्यो सभामा आउने बित्तिकै त्यसरी सत्कार पाएको देखेर स्त्री ती बालकहरू छक्क परे। आहा, ल हामीहरूले त के पो गर्यौँ, छक्क परे, हेर्दै बसे, खेदाउँदै थिए पछाडि पछाडि। यसो जो खेदाइरहेका छौँ हामी त राजाहरूले पो उठेर सत्कार गर्छन् बा। छक्क परे स्त्रीहरू, त्यो बालकहरू। त्यहाँबाट फर्किएर गए त्यो दृश्य देखेर, ल आज अब राजाले हामीलाई छोड्ने छैनन्, हामीहरूले त साह्रै मान्य व्यक्तिलाई पो अपमान गरिरहेका रहेछौँ त भनेर यसरी फर्किएर गए। र सबै ऋषिहरूद्वारा ती घेरिनुभएका श्री सुखदेवजी महाराज कस्तो देखिनुहुन्थ्यो अरे भन्दाखेरि नक्षत्रहरूका बीचमा रहेका एक चन्द्रमा जस्तो देखिनुहुन्थ्यो, सुशोभाले युक्त भएका देखिनुहुन्थ्यो। यसरी सबैजनालाई आज्ञा मागेर राजा परीक्षितले श्री सुखदेवजी महाराजका श्री चरणमा वन्दना गर्दै प्रश्न गर्न लाग्नुभयो। अहो अद्य वयं ब्रह्मन् सत्सेव्या क्षत्रबन्धवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृताः। आज मेरो कुल धन्य भएको छ, आज मेरो जन्म धन्य भएको छ, मेरा पितृहरू साह्रै खुसी हुनुभएको छ। आज हजुर स्वयं अतिथि रूपमा तीर्थाटन गर्दै गर्दै मेरा अगाडि उपस्थित हुनुभएको छ, जसको स्मरण मात्रले सारा पापी व्यक्तिहरू
मुक्त भएर जान्छन् भने आज हजुरको दर्शन पाउनाले त म त्यसै पवित्रतम भएको छु, अनायास पवित्र भएको छु। प्रभु हजुरको साह्रै ठुलो कृपा भयो। अब यो कुरा बताइदिनुहोस्, हजुर योगीहरूमा पनि परम योगी हुनुहुन्छ, सन्त शिरोमणि हुनुहुन्छ, विरक्त शिरोमणि हुनुहुन्छ। पुरुषस्य यत् कार्यम म्रियमाणस्य सर्वथा। म्रियमाण पुरुषले, मरणधर्मा पुरुषले, जसको 7 दिनमा मृत्यु हुँदैछ, यस्ता जीवले के गरेर आफ्नो आत्मकल्याण गर्न सक्दछन्? यो कुरा बताइदिनुहोस्। के श्रवण गर्दा अथवा कुन कुराको, कुन मन्त्र जप गर्दा, कुन यज्ञ गर्दा, के कुराको भजन गर्दाखेरि त्यो जीवले आफ्नो आत्मकल्याण गर्न सक्दछ? त्यो कुरा बताइदिनुहोस्। हजुर त 15 मिनट मात्र एक ठाउँमा बस्न सक्नुहुन्छ। गृहस्थीका घरमा हजुर त केवल एउटा गोदोहन मात्र बस्न सक्नुहुन्छ। हजुरले साह्रै छोटोभन्दा छोटो सार कुरा सम्झाइदिनु पर्यो। के गर्दाखेरि एउटा मरणधर्मी जीवले आफ्नो आत्मकल्याण गर्न सक्दछ भनेर यसरी परीक्षित राजाले श्री शुकदेवजी महाराजलाई प्रश्न गर्नुभयो। शुद्धजी महाराज भन्नुहुन्छ, यसरी राजा परीक्षितका ती प्रश्नहरू सुनेर श्री शुकदेवजी महाराज अत्यन्त प्रसन्न हुनुभयो र विस्तारपूर्वक राजा परीक्षितका प्रश्नहरूको उत्तर दिन लाग्नुभयो। हामीहरूले प्रथम स्कन्दका 18औं र 19औं अध्यायका सार कथाहरूलाई यहाँ श्रवण गर्ने प्रयत्न गऱ्यौँ। आजको यो बसाइमा अब अर्को बसाइमा पुनश्च हामी अगाडि द्वितीय स्कन्दका सार कथाहरूमा लिएर उपस्थित हुनेछौँ। आजको यो बसाइ भगवान श्री कृष्णका चरणमा विराम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको